विश्व बजारमा नै प्याज अभाव देखिएका बेला छिमेकी मुलुक भारतले प्याज निर्यातमा 40% कर लगाउने निर्णय गरेसँगै नेपालमा पनि यसको प्रत्यक्ष असर पर्न थालेको छ। विश्वकै दोस्रो प्याज उत्पादन गर्ने भारतले आफ्ना जनतालाई सहुलियत दिने गरेको यो निर्णयले 90% आयात गर्ने देश नेपालमा उपभोक्ताहरूले राष्ट्रिय हितका लागि भए पनि प्याज खपत कम गर्नुपर्ने आवश्यक देखिएको छ। नेपालमा प्याज तथा गोलभेडामा नेपाली उपभोक्ताहरूले स्वयंताका साथ खपत कम गर्नुपर्ने अवस्था आएको छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले प्याज तथा गोलभेडामा उपभोक्ताहरू स्वयंताका साथ खपत कम गरेर अहिलेको अवस्था धान्नुपर्ने बताएका छन्। साथै उनले विश्व आर्थिक मन्दीको अवस्थामा रहेको बेलामा नेपालीहरूले मूल्य वृद्धि सन्तुलनका लागि दैनिक आवश्यक वस्तु चामल तरकारी बाहेकका वस्तुको खपत कटौती गर्नुपर्ने बेला आएको बताएका छन्। सरकारले पनि प्याज तथा गोलभेडा जस्ता तरकारी जन्य कृषि उपज वस्तुहरू आन्तरिक उत्पादनमा जोड दिन आवश्यक रहेको उनको भनाइ थियो। विश्व अर्थतन्त्रमा परेको असरले भनेर चाहिँ इम्पोर्टलाई रोकिसकेपछि त हामी कहाँ उत्पादन गर्ने प्रविधि के त भनेर पनि राज्यले ल्याउनु पर्ने हो। अब अहिलेसम्म राज्यले ती पोलिसीहरू ल्याएको त भेटिँदैन। तैपनि अब इम्पोर्ट रोकेरै भए पनि अब अर्थतन्त्रलाई जोगाउनकै लागि भए पनि उत्पादनको प्रविधिहरू यो हुनसक्छ, यसरी उत्पादन गरेर खपत गरौँ भन्नेसम्मको एउटा चाहिँ प्लानिङ गर्न चाहिँ सकिने कुरा। गजुरेलले विश्व बजारमा नै प्याजको मूल्य वृद्धि भएको भन्दै मूल्य घटाउन नसकिने बताएका छन्। प्याज आयातमा असहजता रहेकाले पनि प्याजको मूल्य वृद्धि उच्च रूपमा भएको बताउँदै कालोबजारी बढ्ने खतरा भए पनि अहिले व्यवसायहरूले गोदाममा समेत प्याज नभएको बताउने गरेको उनको भनाइ थियो। प्याजको मूल्य अस्वाभाविक रूपमा बढ्यो भन्नुको मूल्य अर्थ के हो भने इन्डियाले पनि जुन समयसम्म नर्मल्ली एक्सपोर्ट गर्थ्यो, अब अहिले चाहिँ एक्सपोर्ट गर्ने उसलाई चाहिँ बन्द गर्नलाई 40% चाहिँ थप ड्युटी चार्ज लगाएको छ। त्यसले गर्दाखेरि सहज रूपमा आउन सकेको अवस्था छैन, त्यस कारणले नै हो जस्तो लाग्छ मलाई। र त्यसले आपूर्तिलाई अलिकति असहज गरेका छ, त्यसो भएपछि स्वाभाविक रूपमा अलिकति बजार असहज भएको जस्तो त भइ नै हाल्छ। बजारमा कृषिजन्य वस्तुहरू मूल्य वृद्धि उच्च हुँदा मुलुकमा आयात नगर्ने नीति राज्यले बनाउन आवश्यक रहेको बताए। व्यवसाय सहजताका लागि राज्यको नीतिगत व्यवस्था राम्रो हुन आवश्यक रहेको उनको भनाइ थियो। खास गरी विश्व बजारबाटै आयात हुने वस्तु प्रतिबन्ध हुँदा आन्तरिक खपतका लागि आवश्यक उपाय राज्यले सोच्नुपर्ने बेला आएको छ। आन्तरिक उत्पादनलाई बढावा दिँदै आयात कम गर्न सक्ने हो भने कृषि पेसामा लागेका नेपाली र उनीहरूको आत्मबल पनि बढ्ने देखिन्छ भने कृषि पेसाबाटै आफ्नो भविष्य सुनिश्चित हुने हुँदा युवा पुस्तामा पनि यो पेसामा लाग्न थप बल पुग्नेमा कुनै दुईमत छैन। सेवरिसा फोकेका लागि एजेन्सीको सहयोगमा सुजन बोहराको रिपोर्ट।